ஃபர்ஸ்ட் நெட்வொர்க் என்ற கையில் ஜியா சௌதாரி त्यही भने मलाई यहाँ देख्ने बोल्नु पर्यो. अब अर्को कामहरू पनि थाल्दै गर्नु पऱ्यो, नयाँ कामहरूको अनुभव पनि लिनु पऱ्यो, कहिले नगरेको चिज, फेरि यस्तो खालको कुनै पात्र पऱ्यो भने फिल्ममा त्यो पनि सजिलो हुने होइन. सबै चिजलाई मध्यनजर राखेर हामी पिज्जा बोक्ने. होइन, यो कोलपुर एक्सप्रेसमा के पिज्जा धेरै खाने रोल केही भएर हो कि किन यो केही सम्बन्ध पिज्जा? मैले पिज्जा खुवाउन पाइनँ कि खास गरी फिल्मभरिमा, होइन, सुटिङ त्यस्तो ठाउँमा थियो अनि त्यसको तिर्सना मेटाइदिनलाई. तिर्सना भन्दा फेरि टेलरको तिर्सनाको याद आयो. फिल्ममा पनि छ रे नि त, हैन? के हो यो खासमा कुरा? हो नि, तिर्सना त हुनै पर्यो नि. सम्झना बिर्सना हेर्न जान्छु तिर्सना. तिर्सनाको चाहिँ साह्रै राम्रो लागिरहेछ मलाई. अब आउने बित्तिकै अब चिया सिया हेरिरहनु हुन्छ लाइभ साइभ पनि? हजुर, लाइभहरू पनि हेरिरहनु हुन्छ. लाइभ त होइन, फेरि टेलरमा चाहिँ हेरेको नि. यता फेरि श्रीमतीज्यूले फेरि मलाई कारवाही गरी पठाउनुहुन्छ क्या, त्यही भएर. अनि दिदीहरू कस्तो चिया बनाऊँ भन्नु त? कालो प्रियङ्का दिदीले पनि बोल्दा हुन्छ नि. कालो मैले भनिसकेँ, चिया छिदा छिदै भनेको. कालो चिया अघि भनेको सुन्नु छैन. अनि हाम्रो केकीजीलाई कस्तो चिया बनाउने? मलाई चाहिँ अब यहाँनिर पहिला पनि खा अघि नै आउनुभएको थियो नि त तपाईँ त, अनि म फेरि पनि खायो भने चाहिँ ब्ल्याक टी खान्छु. सूर्य आयो त्यो घोसे बुढो. आज त मलाई केही काम नलाउनु है, म त प्रियङ्का र केकीलाई हेरिरहने हो. ए मैले हेर्ने हो, तिमीले किन हेर्नु पर्यो कस्तो? ए ए यहाँ के हुँदैछ कुरो? तैँले खुब हिरो नि हेरेर खानु पुग्छ तँलाई? आज एक दिन त हेर्न दिनु न. आज एक दिन नखाइ नि हुन्छ नखाइकन बस्ने हो? खाना त खाने खाँदैन, हेर्न मिलिहाल्छ नि. के घर झगडा गरेर बसेर चिया चौतारी गर्नुपर्छ नि? यहाँ यत्रो काम बाँकी छ होइन, यसो सगाउली भनेको छैन. हिरोइनहरूलाई हेरेर बस्छु रे दिनभरि. अनि मौका पाइन्छ त फेरि वैशाख 14 गते गए भयो नि त कोलपुर एक्सप्रेस हिट मर्ने गरी हेर्न पाइन्छ. वैशाख 14 गते गयो भने साँच्चै 14 गते नै तपाईँहरूको सिनेमा पनि ठ्याक्कै लाएर हो नि. ए कस्तो नि, उतातिर भद्र सर आएर हुनुहुन्छ कस्तो भला नि? एकदम ठिक, छाती दुखा चाहिँ क्या तपाईँलाई? चस्मा त छातीमै झुन्ड्याउनु भएको छ. नाम अनुसारको बेस हुन्छ कि, उहाँ भद्र हुनुहुन्छ. ल यसो गरौँ, चिया अर्डर गरिसक्नु भयो? हजुर. मेरो पनि अर्डर गर्नु भयो? आफ्नोलाई मात्रै गर्छु जहिले पनि. अब कसले के खान्छ के थाहा होइन, फेरि मैले के मगाउँला फेरि तपाईँले नखानु होला, त्यस्तो मनमुटाव हुन्छ नि त. मार डाल भने जस्तै भयो नि त मलाई त. ल साउनी मेरो लगायो भने चिया बरु म ब्ल्याक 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 गर्नु दुनो खानुहुन्छ होइन भयो चिया मात्र चौतारीमा हामी जस्तै लोकल चिजहरू खाऊँ भनेर पिज्जा अलिकति फ्यान्सी भयो कि चौतारीमा. आज त डेलिभर नगर्ने, आज हामी बसेर खाने. चिया डेलिभर गर्न जानु भयो नि त, अनि चिया चौतारीको चर्चा यसो बढ्छ. हामी गयो भने यसो धेरै बिक्री हुन्छ भनेर होला. होइन होइन, त्यो बरु त्यो कोलपुर एक्सप्रेसमा त्यो डेलिभर भएको छ कि छैन? त्यो कोलपुर एक्सप्रेसमा त त्यो भएको थियो त. कोलपुर एक्सप्रेसमा त सामान डेलिभर हुने कारणले नै हामीले पिज्जा पनि डेलिभर गरेको कथासँग मिलेर. कोलपुर एक्सप्रेस नै चढेर त गएको थियौँ नि हामी पिज्जा पुऱ्याउन पनि. होइन मैले बुझिसकेँ, म नबुझेको जस्तो मलाई सुन्न मन नलागेको चिज म सुन्दै सुन्दिनँ. ए कति बाठो हेर्दु त, नेटवर्क प्रब्लम होइन मेरो त. अहिले सम्पर्क गर्नुभएको फोन स्विच अफ गरिएको छ अहिले. हो सम्पूर्ण सेन्समै नेटवर्क प्रब्लम. अनि त्यहाँ तपाईँहरूको त्यो के लफडा भएर छ नि त, त्यो कोलपुर एक्सप्रेसमा होइन तपाईँहरूको सिनेमा? अनि यो लफडा त हुनु परिहाल्यो नि, त्यही त हो नि, मसाला भनेको लफडा हुनु परेन त. के तालको नि, सुटिङ गर्न गयो कि झगडा गर्न आयो, त्यो पर्याङ्की के गरेर मान्छे लफडा पऱ्यो भनेर चाहिँ नि समाचार बनाइरहेको थियो. तपाईँलाई पर्याङ भने के हो थाहा छ? पर्याङ भने त झुटो बोल्ने होला होइन, प्रष्ट भन्नु पऱ्यो. झुटो बोल्ने अनि यसो प्र्याङ्क के हो त त्यो भनेको भन्नु, झुटो बोल्ने होला त्यही लाग्छ मलाई. हेर्न मात्र सजिलो हो बाबु, प्रियङ्कासँग दोहोरो कुरा गर्न सक्नुहुन्छ, आँट छ खै हेरौँ त. अघि चिया मगाएँ कि भनेर नि सोधेको छ, हिम्मत त गर्ने प्रयाङ भनेको. प्रयाङ इज प्रयाङ बिकज अफ द प्रयाङ इज प्रयाङ सो द्याट वी कल प्रयाङ इज प्रयाङ.
नयाँ डिक्सनरी बनाउनु पर्ने भयो. माइनस मार्क माइनस जिरो पनि आउँदैन है यो यो क्वेसनको आन्सरमा त अहिले. परिसर त्यो हो र यसो भन्ने कुरामा ठ्याक्क सोध भन्दै हो कुरो. अन्त कोलपुर एक्सप्रेस के नाम राख्यो कोलपुर एक्सप्रेस? कति रमाइलो नाम छ. पश्चिममा मात्रै पश्चिमको यो प्रान्तको उतातिर प्रदेशको सिनेमा हो कि यो केन्द्रतिर सबै नेपालभरि नै चल्ने सिनेमा हो कि यो त देशैभर देशभर मात्र होइन अमेरिकामा पनि एकसाथ एकसाथ एकै दिन लाग्दैछ र संसारभर पनि बिस्तारै बिस्तारै प्रदर्शन हुँदैछ. अनि कोलपुर एक्सप्रेस नराख्नु कारण के? कस्तो तपाईँ नबुझ्ने कोलपुरको कथा भएर नि स्ट्रेट छ त. प्रियङ्का दिदीसँग पनि लास्टै कडा हो नि त मान्छे त. उहाँ दिपाशीले त सक्नुहुन्न रे ह्यान्डल गर्न अनि तपाईँले सक्नुहुन्छ. बल्ल ठिक फेला पर्नु भयो बल्ल. देखेपछि हिरोइनलाई मात्रै सोधेको सोधेको गर्ने यहाँ दाइलाई पनि सोध्नु. एकदम लगाम लगाम लागेको छ यस्तै. भद्र सर केही भनिदिनुहोस् न दाइ. तपाईँलाई यो तपाईँलाई सोधेर नाम राखेको थियो कि राखेको थिएन ल यो कोलपुर एक्सप्रेस भन्नेलाई? तपाईँ पनि त पैसा हाल्नु होला खुनखुने छ छ गाछ हो. सोध्नु भएको थियो? हो सोध्यो. किन राख्नु भएको थियो कोलपुर? मैले नै राखौँ भने कोलपुर एक्सप्रेस ल. कोलपुर त दङ्ग यति राम्रो नाम छ ल राखिहालौँ भनेर भन्नुभयो. कोलपुर एक्सप्रेसमा के नाम छ त्यस्तो राख्नु भएको तपाईँले? टाइटल के छैन भन्नु न. कोलपुर एक्सप्रेस के छैन ल यही कुरो ल हजुर के नभएको चौध गते ठ्याक्कै देख्नुहुन्छ किन राख्यो भनेर पनि ठ्याक्कै थाहा पाउनुहुन्छ. ए यही कारणले कोलपुर एक्सप्रेस राखेको रहेछ नि भनेर. तपाईँको नाम के हो भन्नु त? मेरो नाम परिचयतिर मेरो त्यस्तो नभन्नु न. मेरो नाम आउडे हो रहादुर होइन नरबहादुरले आउडे हो नरबहादुर हो नरबहादुर किन राखेर तपाईँको नाम नरबहादुर? मेरो घर चाहिँ हजुर. तपाईँको नाम किन नरबहादुर? होइन नरनमा चाहिँ अर्कै राख्यो. होपलेस भइसक्यो होइन मलाई फेन्ट हुनुहुन्छ कि जस्तो डर लाग्न थालिसक्यो बुढा मान्छे है. यस्तो यस्तो नरनमा अर्कै राखेको थियो पुरोहितले अनि त्यसपछि गएर पछाडि जन्म दर्तामा चाहिँ नाम के राख्ने के राख्ने भनेर नरबहादुर राखिदिनु भएको छ. त्यसको के अर्थ होला नि त नरबहादुर भनेको? तपाईँले जसरी कोलपुर एक्सप्रेसमा के देखेर राख्नुभयो भन्नुभयो नि त्यही क्वेसन दिदीले तपाईँलाई सोध्नु खोजेको बुझ्नुभयो? ल भन्नु त. ए होइन त्यो नरबहादुरमा के छ? नरबहादुरमा सम्पूर्ण छ मेरो पहिचान छ. उहाँले आफूले सोधेको क्वेसन नै बिर्सिसक्नु भयो. अब यो क्वेसनको आन्सर गर्नु भन्दा कसरी हुन्छ? त्यही त कोलपुर एक्सप्रेसमा जाउँ त भन्ने कुरो. नरबहादुर सिनेमा नरबहादुर बनाएको छ र नरबहादुरको बारेमा चर्चा गर्नु. अब हेर्नु के अरे फिल्ममा त उहाँको हस्बेन्डको रोल एसपी हो थाहा छँदैछ. अब यहाँ चाहिँ तपाईँको नाम एचपी हुने भयो के हो भन्नु त? एचपी हो हिरोइन पीडित. ए हिरोइन पीडित त्यो साह्रै राम्रो. कोलपुरमा कोलपुरमा पनि मेरो बुढा एसपी हो नि स्वास्नी पीडित. स्वास्नी पीडित मेरो नाम के थाहा छ? जिडी. के हो जिडी भनेको भन्नु? जिडी भनेको गर्भवती डन होला. तर मलाई खुब वाज गर्नु हुँदो रहेछ. म पोर्लाइ जाउँ त्यहाँ श्रीमतीलाई. अब कि त राम्रो हुनुहुन्छ त्यहाँ टाइपको. अनि हाम्रो फिल्ममा जस्तै गलत काम त गर्नु भएको छैन. डिएसपी पनि हुनुहुन्छ हाम्रो फिल्ममा थाहा छ नि. दुइटी स्वास्नी पीडित तपाईँहरूको कोड भाषाले नै हँसाउला जस्तो लाग्यो. थ्याङ्क यू दिदी. ओ अब बाला पनि दिनु राम्री हुने भन्छ चुप लाग्नुहुन्छ. यो लैजाने यो उसको चिसै भइसक्यो. केही नसोध्ने अघि त त्यत्रो क्वेसन लिस्ट बनाएर राख्नुभएको थियो त तपाईँले. घाँटी प्याक प्याक भइसक्यो. धन्यवाद. होइन यस्तो छ आज चाहिँ नि मलाई किन तपाईँ पनि एसपी नै हो? तपाईँ पनि एसपी नै हो? डिएसपी चाहिँ हुन खोजे हो चालामाला ठिक छैन. त्यही भएर साल ल्याएर घर आएर हे न अब यिनीहरूको सम्बन्धले गर्दा मेरो सम्बन्ध बिग्रिसक्यो.
अनि के लाग्छ अब दिदीको नियतै खराब छ समस्या नसुनाउ न फिल्मको बारे सब थाहा भयो मलाई हैन यही कहानीमा चाहिँ चलचित्र अझै इन्ट्रेस्टिङ होला जस्तो लाग्दैछ है मलाई तपाईँहरूको घर घरको कहानी यसो गरौँ न यसो गरौँ कोलपुर एक्सप्रेस भन्ने सिनेमा चाहिँ नि बैशाख 14 गते आउँदैछ होइन अनि तपाईँले चाहिँ नि तिन तिनजना हिरोइन किन लगेर राख्नुभयो इन्डस्ट्रीको सम्पूर्ण इन्डस्ट्रीको गुनासो छ अन्त प्रियङ्का कार्की पनि उतार लगेर राख्ने अनि त्यसपछि के गति गरेर आफै त भएको अनि त्यसपछि रिचा शर्मा एकछिन चुलाएर भन्नु नि के बिचमा पक्का भयो अनि त्यसपछि गएर रिचा शर्मा पनि उतै लगेर राख्ने अनि बेला बेलामा चाहिँ नि हाम्रो रिमा विश्वकर्मा पनि उतैतिर लगेर राख्ने अनि त्यसपछि भयो भरका चाहिँ नि उहाँ हिरोहरू चाहिँ नि सबैजना भन्ने चाहिने कलाकारहरू उतै लगेर राख्ने इन्डस्ट्रीको गुनासो छ के गर्नु भयो तपाईँले त्यो कोलपुर यसो कब्जा गर्नु प्रियङ्काले एन्सर गरिदिन्छ अब हेरौँ त कसरी बोल्नु हुँदो रहेछ लु त अब यो चाहिँ के खासमा कुरो के हो होइन तपाईँ त खुसी हुनु न यसरी एकसाथ हामी दुईजना त कहाँ देख्ने तपाईँको तपाईँको कहाँ भाग्यमा लेखेर आउनुभयो सर दुईजना एकैसाथ यसरी यहाँ आएर तपाईँसँग गफ गर्नलाई कस्तो तिनैजना आएन छन् चारैजना एकैचोटि हलमा देख्ने अर्को सौभाग्य पाउनुहुन्छ दिदीलाई त बाहिर भेट्यो क्यारे यो दाइले होइन हो कि होइन कुराकानी गरे जस्तो लाग्थ्यो त झन् तपाईँ यसरी बा यसरी सोच्नु क्या एउटा टिकट काट्ने एकैचोटि चारजना हेर्न पाउने एउटा टिकट काटे पनि चारजनाले हेर्न पाउँछ अनि पाएन त भव्य चारजनाले हेर्न चारजनालाई तपाईँहरूलाई खास तपाईँको लागि झन् खास अनि कहाँ पर्दामा अटाउन सकिँदैन अलिक गाह्रो छ रे नि त भन्ने कुरा सुनेको थियो नि त नि कहाँ त्यो अलिकति सबभन्दा मोटी मै हो मै अटाएको छु भने चाहिँ अरू त अब छोडिदिनु होइन अरू अरू कारणले पनि त्यो नि ठक्क लगाएर समय मिलाउनु नसक्ने अनि व्यक्तिगत खै के कारणले गर्दा त्यो त एउटै पर्दामा ल्याउनु त गाह्रो छ भन्ने सुन्ने छ नि सब हावा कुरा हुन् हामीलाई त खै केही गाह्रो भएन गाह्रो होइन होइन यसो यो सुटिङ गर्दाखेरिको अनुभवतिर जाऊँ न यसो पत्रकारवाला क्वेसन सोध्न मन लाग्यो कि बिहाइन्ड द सिन जाऊँ न एकचोटि कतिको रमाइलो गर्नुहुन्थ्यो भने के यसो सेयर गर्नु न ए यति रमाइलो भयो यति रमाइलोसँग काम सिद्धियो हैन जहाँ भए पनि रमाइलो गर्नुहुन्छ अरे भन्ने सुनेको छु है प्रियङ्का दिदी केकेहरू त एकै ठाउँ भयो भने त के हो के हाँसो मात्रै हुन्छ अरे नि त एक दिन भएन भने सुटिङ सेट नै शून्य भएको जस्तो हुने कोही एकजना छैन भने पनि एकदम रमाइलोसँग कति बेला सुरु गरेर कति बेला सक्यौँ फिल्म पत्तै पाएनौँ के गर्नुहुन्छ पैसा हाल्ने मान्छेले त पत्ता पाएन भनेपछि अब अरूहरूलाई त कति आनन्द भयो होला सोच्नु अनि निर्मात्री भइसकेपछि त अलिक छुट्टै हुन्छ अरे नि त हिरोइनवाला फिलिङ्स त हराउँछ अरे नि त त्यही त हरेक दिनको गणना हुन्छ होइन ला आज यति उति त्यो समेत याद आउन दिएन क्या फिल्मको माहौलले सबैको साथले अनि त्यो भयो यति रमाइलो माहौल थियो त्यस कारणले गर्दाखेरि प्रड्युसर जस्तो फिल नै हुन पाएन कि यहाँ सबैभन्दा मेरो क्वेसन छ प्रियङ्का कार्कीलाई तपाईँको समय सकिएको छ धन्यवाद होइन त्यो बेलामा चाहिँ नि कस्तो फिल हुँदो रहेछ होइन एउटा आमा बन्ने चाहिँ नि मातृत्व चाहिँ नि चाहिँ फिल गर्दाखेरि चाहिँ नि अलिक गम्भीर खालको प्रश्न हो क्या यो फेरि यो चाहिँ नि अन्तर नखाएर अब यो शान्तिना मान्छेले सोध्न सक्दैन नि त यस्तो कुराहरू होइन मैले चाहिँ पर्दामा धेरैचोटि एउटा अनुभवको आमा बनेर म धेरैचोटि खेलिसकेँ होइन होइन फिलिङ भनेको आई त्यही हो जस्तो रियलमा त मैले जन्माएको छैन नि त कोल्डपुरमा पनि त जन्माउँदिनँ तर मेरो चाहिँ नेचर रियलमा पनि अलिकति आमा आमा जस्तो छ कि यिनीहरूले पनि भन्छ होइन म अलिकति एकदम धेरै केयरिङ खालको छु कि अनि त्यसले गर्दाखेरि पड्काइ पनि हाल्ने गाली पनि गर्ने अलिकति सबै सफा गर्नुपर्ने मिलाउनु पर्ने सबैले सामान छोडेछ कि भनेर जस्तो यसले पनि तैँले पनि अस्ति नाइन भन्नु लगाउँछु छुट्टीमा सबै कुर्ता छोडेर आएछस् होइन थाहा पाइस् कि थाहा पाएन सबै मैले लिएर आइदिएछु होइन होइन मैसँग छ त्यसपछि अब सुटिङ हाम्रो बाँकी छ नि त सेटमै दिन्छु भनेर अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ मेरो एकदमै भित्रबाट फुट फुटकै मदरली फिलिङ्स आउँछ कि हरेकको लागि तपाईँ खासमा मेरो बा हो तर तपाईँ बा जस्तो पनि लाग्दैन कि त्यसैले तपाईँलाई पनि जुरुक्क उचालेर थपक्क थियो चार दिन सक्ने खालको हो कि उहाँ चाहिँ त्यस्तो डेन्जर देखाएर पनि थर्काउनु भएको छ नि त तपाईँले त्यसरी म जिडी हो कि गर्भवती डन अनि त्यसपछि अनि तपाईँको यसो गरौँ तपाईँलाई अनि त्यो
त्यो बोकेर हिँड्दाखेरि चाहिँ गाह्रो हुँदैन रहेछ, त्यो चाहिँ गाह्रो हुँदो रहेछ, पेट बनाएर हिँड्दाखेरि चाहिँ गाह्रो हुन्छ किनभने त्यहाँ वेट हुन्छ नि त, अनि अब पक्कै पनि अब के हाल्छ त्यहाँ होइन त्यो पेट नै हाल्न मिल्छ कि, पेट हाल्दा चाहिँ अब पछाडि बाँधेर बेल्ट बनाएर हान्दाखेरि चाहिँ त्यो वेट अगाडि थाम्न बोक्न गाह्रो भएपछि ढाड दुख्ने पेट दुख्ने चाहिँ हुँदो रहेछ। कहिले काहीँ रमाइलो गर्दा गाउँतिर यसो नाटा साटा गरिन्थ्यो अनि खात खुत लुगा जति हालेर सिरानीको पोका हाल्थ्यौँ त हामी त, अनि त्यस्तो बनाएपछि टाटेर पाङ्ग्रै हुन्छ होला नि त यता त। ए त्यही त, अनि कसरी मिल्ने त रहेछ भनेर चाहिँ जिज्ञासा नि त मेरो। त्यही त मिलाउँदाखेरि चाहिँ मजाले बेल्ट जस्तो बनाएर त्यो टक्क पिट जस्तो देख्ने हिसाबले बनाउँदाखेरि चाहिँ त्यसको वेट अलिकति हेभी हुन्छ नि त, एक नासको बनाउँदा। अब कपडा तपाईँले लुगा बनायो भने त यसरी बोलेर यसरी बज्दाखेरि त पेट थिचेर भित्र जान त मिलेन नि त, कपडा मात्रै हाल्यो भने त त्यस्तो हुन्छ। अँ त्यो भयो, अनि जता खुम्चो उतै बटेरिने त हुनु भएन पेट त, त्यो टक्क आफ्नो ठाउँमा हुनु पर्यो सुटिङ गर्दाखेरि। अनि त्यो गर्दाखेरि फर्स्ट टाइम इन नेपाल हो तपाईँको यो चाहिँ यो रोल यस्तो बनेको, गर्भवती आमा बनेर फिल्मै भरि गर्भवती नै बनेरै सुरु गरेर मान्छे थर्काएर सकाएको चाहिँ पहिलो अनुभव। कति महिना अनि त्यसपछि त्यो कति महिना थियो अनि त्यति महिनाभरिको कि यो फिल्म कति महिनाको फिल्म हो यो? कति महिना पनि होइन, यो केही दिनको या भनौँ न केही दिनको मात्रै कथा हो, र मेरो क्यारेक्टर चाहिँ भनौँ लगभग 8 महिनाको प्रेग्नेन्ट छ अहिले। यिनले फेरि बिचमा त्यो के अरे पेट चाहिँ बढ्छ बढ्दैन भनेर सोध्दा नि भेट छैन। अनि त्यो छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ भने आमै त्यस्तो डर हुन्छ, त्यो कस्तो होला भन्ने कुरो। त्यो त अब तपाईँले फिल्म हेरेर जे सम्झे पनि हुन्छ कि, त्यहाँभित्र छोरा छ छोरी छ ट्विन छ, तपाईँलाई त्यो तपाईँलाई लिबर्टी तपाईँलाई थाहा छैन सिनेमेटिक लिबर्टी भनेको थाहा छ? सिनेमेटिक लिबर्टी भने ब्ल्याक टी लेमन टी टी चाहिँ थाहा होइन, लेमन टी भने फेरि त्यो अर्को त्यो कपाल बाँध्ने लेमन टी पनि हुँदो रहेछ होइन, अर्को लेमन टी भनेको कागज हालेको लेमन टी हुन्थ्यो, लिभर टी भने चाहिँ के यसमा चाहिँ अलिक धेरै चिनी हालेर गुलियो भएर लिभर लिभरलाई स्वस्थ राख्न खाने त्यही हो। सिनेमामा लिभरलाई स्वस्थ राख्नलाई सिनेमेटिक लिभर टी खानुपर्छ। पढेर आउनु मान्छे हो, अमेरिका पढेर आउनुभयो नि तपाईँ, त्यो थाहा छ अलिअलि थाहा छ नि त के भद्र दाइलाई भद्र हाउ डु यु इन नेपाल भद्र दाइ हाउ डु यु इन रे हाउ डु यु इन एक्सन कस्तो उडा हुनु त नि यसो इङ्ग्लिस प्र्याक्टिस गर्न तपाईँको तपाईँको क्वेसन आजबाट सोध्न थाल्यो भने भोलितिर आयो भने ठिक हुने रहेछ इन्टरभ्यूमा। अनि ऋषि धमालले मान्ने त नि पटङटङ हिन्दीमा बोल्नु हुने अन्त चाहिँ हामीले बोल्नु मिल्दैन यसो गरेर अन्त हाउ डु यु फिल इन द्याट मुभमेन्ट तपाईँ जब निर्माता भन्नुभयो सबै पुरै इङ्ग्लिसमा सोध्नुपर्छ कि पुरै नेपालीमा यस्तो बाङ्गुटिङ हुँदैन है? होइन अरूले पनि बुझ्दैन नि त, मिलाउनुहोस् मिलाएर सोध्नुहोस् त ल। अरूले बुझ्दैन पुरै इङ्ग्लिस बोल्यो भने नि त्यो इङ्ग्लिसको भूत छोडिदेऊ न दाइ, नेपालीबाटै बोल्नु। त्यही त तपाईँलाई चाहिँ नि यो कतो निर्माण हो तपाईँको सिनेमा यो निर्माणको हिसाबले? दोस्रो दुईवटा। पहिलो चाहिँ कुन थियो तपाईँको? पहिलो पुनर्जन्म। पुनर्जन्म अनि यसमा पैसा चाहिँ अनि के ढ्याङ्गै आफैले हालिदिनु भयो कि केही अधिकारीको नाम मात्रै हो यसमा? उहाँले पनि हाल्नु भएको छ अनि तपाईँको धेर सेयर कि उहाँको धेर सेयर? त्यो भन्नु मिल्दैन, यो प्राइभेट कुरा भन्नु मिल्दैन यहाँ। जङ्गली सेयरको के त्यो टक्क लगाएर पोस्टरको छेउमा टाँसिदिनु, तपाईँको पोस्टर पनि भयो सेयर पनि भयो। टेलर हेरेपछि होइन फिल्म त कतै जात्रासँग मिले होइन पो भन्छन् नि त, त्यो त होइन नि? यस्तो हुन्छ नि त कति चलचित्रहरू चाहिँ कमेडी धारमा बनेको कति चलचित्रहरू चाहिँ यो यताबाट मिल्ने हो कि ए यो त यता देखेको जस्तो लाग्थ्यो भने जस्तो लाग्नु एकदमै स्वाभाविक कुरा हो। त्यहीमाथि पैसा भन्ने कुरा पैसालाई थिम बनाएको छ, पैसासँग रिलेटेड अरू जति पनि फिल्महरू छन् 2 रुपियाँमा पनि पैसा हराएको कुरा भयो, जात्रामा त्यही भयो, र अन्य पनि अरू धेरै धेरै देशका फिल्महरूसँग चाहिँ यही सब्जेक्ट भएको चिजहरू चाहिँ कता कता के मिलेको हो कि जस्तो लाग्नु चाहिँ एकदमै स्वाभाविक कुरा हो, तर पनि त्यसमा मिल्दैन त्यसमा चाहिँ विश्वस्त हुनुहोस्। त्यो चाहिँ अब वैशाख 14 गते थाहा नै थाहा हुन्छ हजुर। यता नेक्स्ट श्रीमतीज्यू
के सोध्दै हुन्थ्यो जस्तो लाग्छ भन म त केही नबोलेर तिमी उता गइदे देखि हुन्छ जस्तो लागिरहेछ कतिको मन पर्यो त साउजी भनेर सोध्दै भए हुन्थ्यो भन्ने लाग्यो होला हैन तिमी उता गएर चुप लागेर बस्दै देखि हुन्थ्यो जस्तो लागिरहेछ अब लागेर म एकछिन उता जान्छु नि त त्यहाँ भाँडासाँडा मान्न छ के गर्दो रहेछ अहिले यहाँ अपडेट लिन्छु म एउटा कुरो मलाई सोध्नु मन लागेको कुरो हैन लाइभ भिडियो अन गर्दिएर जानु न अनि एकछिन पछि थाहा भइहाल्छ मलाई भन्नु कसको सपोर्टमा हो फेरि त्यो बुझ्न पनि गाह्रो छ नि त अब यसो गरौँ मलाई चाहिँ नि यो कौलपुर एक्सप्रेस भनेको चाहिँ नि फिल्मको चाहिँ नि गीत हेरेको थियो त्यसमा यस्तो राम्रो नाच्ने प्रियङ्का कार्कीले नाचेको देख्नै पाइन्न यो किन यो कसले षड्यन्त्र गरे हो के निर्माताको यो यो एकदम गम्भीर षड्यन्त्र देशी विदेशी प्रतिक्रियावादी र घरेलु यथास्थितिवादी षड्यन्त्र पेट भएको मान्छे नाच्छन् त आठ महिनाको गर्भवती भनेको कान सुन्नुहुन्न जस्तो अलिकति होइन अनि त्यो के रमाइलो गर्दैन र गर्भवती मान्छेले नाच्न मन लाग्दैन उहाँको डान्स तपाईँले देख्ने भएछ नाचेपछि बुरुक बुरुक उफ्रिन्छ उफ्रिँदाखेरि त्यहाँदेखि गाह्रो पर्दैन अलिअलि मात्र नाच्न आउँदैन नि त नाचेपछि कि खत्रै नाच्नुपर्छ एक्टिङ गरेर चाहिँ अलिअलि मात्रै गर्ने मिल्ने गरेर चाहिँ खत्रै गर्नु तपाईँ जस्तो हो क्या अलिकति एउटा कान्छेवाला हल्लाई पनि डान्स गरेको भन्नु सोच्ने होइन म त त्यस्तो डान्स हुँदैन मेरो यसो बसेर कान्छे औलाइ छ होला म डान्स गरेर भन्ने खालको त भनेपछि तपाईँ सबै हल्लाएर नाच्नुहुन्छ सारा कुर्नु बुझिसक्नु रहेछ नि त नि यस्तो कुरो रहेछ अब यो कोलपुर एक्सप्रेसमा खास चाहिँ के छ त नि बोल्नु निर्मात्रीज्यूले भन्नु पर्यो यसमा तपाईँको खास के छ कोलपुर एक्सप्रेस भनेर धेरै सुन्नु यसमा खासै भन्नुपर्दा मनोरञ्जन नै मनोरञ्जन भरपूर छ फर्स्टमा होइन तनावहरू सब बिर्सेर तपाईँ गएर दुई घन्टा आनन्दले हाँसेर ए ग्रुपमा लिएर गएर मस्ती गरेर निस्किन सक्नुहुन्छ होइन र हँसाउनेको लागि बनाएको फिल्म भएको कारणले गर्दा सबै क्यारेक्टर्सहरू चाहिँ त्यत्तिकै आउनलाई मात्रै आउँदैन तपाईँलाई चाहिँ यो कथाले डिमान्ड गरेको हुनाले कोही पनि तपाईँले प्रियङ्का कार्की जस्तो तपाईँलाई लाग्दै लाग्दैन त्यहाँ रिचा शर्मा जस्तो लाग्दै लाग्दैन ऊ गर्भवती डन नै जस्तो लाग्छ होइन मास्टर प्लान बनाउने चम्पै लाग्छ अनि रिचा दी तृष्णा जस्तो लाग्छ मेरो क्यारेक्टर तपाईँले कसै पनि हामीलाई पाउनुहुन्न कि यसको स्पेसियालिटी भनेको चाहिँ क्यारेक्टर्सहरू जब हिरो हुन्छ नि फिल्ममा तब तपाईँले चाहिँ कोही पनि अब सिन्स हामीसँग राम्रो आर्टिस्टहरू हामीले पायौँ त्यस कारण पनि होला तर मैले कतै पनि फिल्ममा प्रियङ्का कार्की पनि देख्दिनँ रिचा शर्मा पनि देखिनँ सबैजना आफ्नो क्यारेक्टर्स देखिरहनु भएको छ फिल्ममा त्यो चाहिँ स्पेसल हुन्छ दर्शकलाई त्यो पनि अनि तपाईँलाई यो फिल्ममा चाहिँ पैसा हालौँ लगानी गरौँ निर्मात्री हुँ जस्तो चाहिँ किन लाग्यो कति लिनु मात्रै अब दिउँ भनेर नि हात चिलाएर अनि तपाईँको हात चिला छैन प्रियङ्काजीको चाहिँ म पनि बिस्तारी प्रडक्सनतिर लाग्छु सुरु उसलाई मैले लुतो अलि सारिसकेको छ चिनाउँदैछ बिस्तारी मेरो त खतम हुन्छ यो लुतो धोट कसैलाई पनि नलागेको छ त्यो त त्यस्तो खतम हुँदो रहेछ कि अचम्मको कुरा चाहिँ आउने बेलामा कुटु कुटु जाने बेला वालाला के त्यो चाहिँ एउटा फरक छ त्यो साह्रै रहेछ नि त्यसो भए अनि यसो गरौँ त्यो तपाईँको कोलपुर एक्सप्रेस अनि के कोलपुरमै सघाउनु भयो सबै कोलपुर नेपालगञ्ज बाँकेको आसपासको क्षेत्र अनि काउसङ सिओडब्ल्यु काउ चाहिँ काठमाडौँमा सुट गरे अनि त्यो उतातिर त्यो मनाङ मुस्ताङतिर जाने रहर लाग्यो नि त मनाङ मुस्ताङ चोबार खासै योपालि गइएन त्यो नेक्स्ट टाइम उसले मनाङ एक्सप्रेस बनाउँछ त्यति बेला म एकदमै इन्भेस्ट गरिदिनु कि अनि त्यो एउटा बाको एउटा एक्लो बाको कथा बनाउला के हो र अब यो बुढेसकालमा त्यो घर के गर्नुहुन्छ टक्क बरु फिल्ममा लगानी गर्नुहोस् होइन मैले त धेरै दान दिएको छु मैले यो चाहिँ बिआइसिसी भवनको अगाडिपट्टिको जग्गा मैले त्यो बेलामा दान नदिए है अहिले गाडी कुट्न पाउँदैन थियो त्यो बेलामा बेलैमा मैले बाटोलाई छोडिदिएँ नि त जग्गा त्यो गरेर चोला नगर्जुन दरबार उता नगर्जुनतिरको जग्गा सग्गा पनि सब मैले छोडिदिएँ यस्तो दानी मान्छे हो केपी प्रधानमन्त्री पनि यहाँले नै बनाउनु भएको होइन त्यो चाहिँ होइन चाहिँ नै अब ऊ चाहिँ अर्को यो अगाडिको पालोमा चाहिँ थियो त्यो बेलामा थियो अनि यसो गरौँ नि त यो तपाईँको यो सिओडब्ल्यु काउ भन्ने गीत छ नि हजुर यो के तालको गीत बनाउँथ्यो यो कस्तो के ताल होइन नि यो कुन ताल हो यो सोध्नुपर्छ राजन राजदाईलाई मलाई तालको त्यति ज्ञानहरू छैन खास कुरो मलाई चित्त बुझेन तपाईँलाई चित्त किन बुझ्नु पर्यो तपाईँ आँखा पनि देख्नुहुन्न कान पनि सुन्नुहुन्न त भजन कीर्तन सुन्नु के होइन के अनि त्यसपछि यो बच्चा बच्ची हो सब केटाकेटीहरू यहाँ बिग्रेर एफर एप्पल बी फर बल भन्नु छैन सिओडब्ल्यु काउ भनेर होइन सिबाट सिओडब्ल्यु काउ पढ्नै परेन बच्चाहरूले अब त्यसरी सोच्नु न सबैको स्पेलिङमा मिस्टेक हुन्छ अरे होइन मैले सुनेको तर सिओडब्ल्यु काउको चाहिँ मिस्टेक बिना स्टुडेन्टहरूले सबै भन्छन् भनेर भन्ने त्यस्तो राम्रो पहिला पहिला सिफोर क्याट हुन्थ्यो अब नयाँ चलन सिफोर काउ भएछ अहिले तपाईँलाई थाहा छैन तपाईँलाई के थाहा हुन्थ्यो थाहा छैन हड्डी खुस्किसक्यो बुढेसकाललाई पढाइदिनु नि त सिकाइदिनु पऱ्यो नि त
अब सिग्नल कहाँ हो भनेर कुरा पनि गर्नु पर्यो। ए तपाईँको बुझ्दैछु, बल्ल म पनि बुझ्दैछु। सिग्नल इन्स्टिच्युट पनि खोल्नु भएको तपाईँले? होइन, एउटा छ नि यस्तो उहरूको लागि इन्स्टिच्युट के छ, उमेर पुगेकाहरूको लागि। उमेर पुगे म तपाईँलाई नम्बर दिउँला नि, त्यहाँ गएर भर्ना हुन्छ। तपाईँ आफैले चाहिँ पढाउनु हुन्न? होइन, मेरो त कहाँ फुर्सद छ र। होइन, सँगैको यस्तो राम्रो मान्छेले पढाए चाहिँ पढ्दा चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरो थियो। त्यस्तो हुँदा पढाइमा ध्यान कम हुन्छ। यति साह्रो त मैले पनि कहिले देखेको थिएन यस्तो बुढा मान्छेलाई। मुखमा आएको सरस्वती अनि के बोल्दा पनि के जान्छ र। होइन, बोल्दा त केही पनि हुँदैन, यसो गरौँ त। अनि अरू कुरा गरौँ त, तपाईँको यो चाहिँ कोलपुर एक्सप्रेसमा चाहिँ नि तपाईँ कसरी गर्भवती हुनुभयो? के सोधेको, कसरी थाहा पाएँ मैले बोल्दा तपाईँको इन्टेन्सन? आज बुझेँ तपाईँको इन्टेन्सन। चौतारीमा यस्तै कुरा हुने गर्छ हो? ए हजुर, एकदम पापकी बुढा रहेछ क्या यो त। यो चौतारीबाट निकालिदिनु पर्यो। चौतारीमा यस्तो कुरो त हुन्थेन, यो दाल त साह्रै नै हाम्रो इज्जत क्यारेक्टरमै आउला चौतारीको त। होइन, त्यस्तो एक दर्जन भन्दा बढी नाति नातिना भइसक्यो त, तपाईँलाई अझै थाहा छैन यस्तो कुरो। अब तपाईँ अर्को एउटा इन्स्टिच्युटमा भर्नु पर्ने, मानसिक सन्तुलन गुमाउने गुमाएकोहरूको लागि पनि एउटा इन्स्टिच्युट हुने गर्छ। मैले भन्नु खोजेको क्यारेक्टरमा चाहिँ कसरी कन्भिन्स गर्नुभयो? होइन, मान्छे उहाँ कत्रो उमेर गइसकेको त, आमा बन्दिनँ भनेर चाहिँ फिल्म रिजेक्ट गरेर बसिरहेछ, फुपु बन्दिनँ भनेर म झोकेर भएको रहेछन् मान्छेहरू। तपाईँ चाहिँ कसरी भन्नुभयो भने कुरो हो क्या, कुरो सुरो बुझ्नु होइन। ए, अलिक मिलाएर सोध्नु पऱ्यो नि त, अब कस्तो सुरुमै टिङ्ग बाधा बन्द गरी प्रश्न सोध्नु भयो अनि। होइन, म कसरी गर्भवती बने त म यहाँ बुझाउन सक्दिनँ नि तपाईँलाई। होइन, अब तपाईँले भनेको प्रश्न अब चाहिँ बुझेँ। होइन, मिलाएर बुझ्नु पऱ्यो नि त, तपाईँ जस्तो बौद्धिक। होइन, म चाहिँ पहिलादेखि मेरो चाहिँ सुरुदेखि नै, जस्तो मैले नाइना भन्नुलाई दुई गर्दाखेरि पनि मेरो त चौथो फिल्म मात्रै थियो म इन्डस्ट्रीमा छिर्दाखेरि, त्यसमा पनि मैले अनुभवको आमा भएर खेलिसकेँ। होइन, मेरो चाहिँ पहिलादेखि सोच चाहिँ कस्तो थियो भने, एउटा म कलाकार हो कि, त्यसको त्यस अर्थमा चाहिँ म हिरोइन मात्रै बनेर जहिले पनि हिरोसँग गीत गाएर डाँडापाँडा घुमेर मात्रै रोल गर्न जरुरी छैन। बुझ्नु भएन, मलाई चाहिँ के लाग्छ भने, जति सक्दो भिन्न प्रकारको रोलहरू गर्न पायो भने चाहिँ त्यति नै धेरै आफ्नो अभिनयको क्षमता देखाउन सकिन्छ। तपाईँले दर्शकले चाहिँ पत्याउनै नसक्ने रोल गरेर देखाइदिनु भयो भने त बल्ल दर्शकले पनि मान्छ नि त, ए राम्रो अभिनय गर्दो रहेछ, या अभिनयको त्यो भर्सटाइल भनेको बुझ्नु भयो नि, हरेक प्रकारको अभिनय गर्न सक्ने त्यो प्रकारको वेमा उहाँले हेर्नुहुन्छ। अनि त्यो चाहिँ जति धेरै गर्न सक्यो त्यति नै मलाई चाहिँ रमाइलो लाग्छ। भन्नुको अर्थ जस्तो म रियलमा छु त्योभन्दा चाहिँ एकदमै भिन्न भएर पर्दामा आउन मन लाग्छ कि मलाई चाहिँ, किन अब आजकल दर्शक पनि त पढे लेखेको हुनुहुन्छ नि त। जस्तो अब मैले गर्भवतीको रोल खेल्यो भन्दैमा सबै संसारले नै मलाई, ए यो त अब गर्भवती भएछ भन्ने, या अब बच्चाको आमाहरूको रोल खेल्यो भने बाटोमा भेट्दा त मान्छेले आन्टी त भन्दैन नि त। सबैजना पढे लेखेको भइसक्नु भयो, त्यो क्यारेक्टर हो भनेर बुझ्नुहुन्छ। त्यो नानीहरूलाई पनि अलिक बुझ्नु चाहिँ जरुरी रहेछ, यस्तो राम्रो कुरा गरेर सुन्नुपर्छ नि त। होइन, अनि त्यही भएर अन्त तपाईँ के हो नि, त्यही भएर नि हिजो आज त्यो प्रियङ्का कार्की त जता भयो त्यतातिर सिनेमामा देख्न थाल्यो भने त्यो होइन, त्यसो भए तपाईँ क्यारेक्टर गर्दै हुनुहुन्छ। होइन, जता भयो त्यति त कहाँ देख्नुभयो भन्नु? होइन, धेरैमा देख्न थाल्यो, प्रियङ्का कार्कीले उपस्थितिमा त देखाउनु थाल्यो, चाहिँ अब हिरोइन जस्तो मान्छे एक नम्बर हिरोइन त्यस्तो नभएर जहाँ पनि खेलेको छ भनेर भन्छ नि त, जहाँ पनि ब्यानरको एउटा नाम लिनु नि त। ल, तपाईँलाई यस्तो ब्यानर लाग्ने एउटा ब्यानरको नाम लिनु जसमा मैले काम गरेको छु। होइन, जहाँ पनि भनेको म्युजिक भिडियो पनि खेलिरहनुहुन्छ अनि फिल्म पनि आइरहन्छ भन्न खोजेको होला। होइन, उहाँले चलचित्रै भन्नुभयो, जहाँ पनि जुन पनि चलचित्रमा उपस्थिति देख्न थाल्यो अरे। अब तपाईँको त जहाँ पनि भन्ने कुन चाहिँ ब्यानर हो, कुन चाहिँ डाइरेक्टर हो भन्नुहोस् न, भन्नुहोस् न। यिनले तपाईँको सबै युट्युबको फिल्म हेरेको छन् क्या? यो नर्बहादुर दाले भन्न जान्नुहुन्न के, अलि धेरै फिल्म खेल्नुभयो अरूको हिरोइनको तुलनामा भन्न खोजे हो के, नराम्रो हो त, राम्रो एक्टिङ गरेछ त खेलिहाल्छन् नि अनि। अनि पत्रकारहरूले लेखेको कुरा छ नि, यसो सोध्नु पऱ्यो, भेट्दा सोद्धा पनि सर सोद्धा पनि, अन्त त्यसरी त्यो गरेर त्यो भएपछि तपाईँले फिल्म त राम्रो तर धेरै सिधा सोद्धा भएन, कन्टेन्ट म्याच भयो त्यो, कपिराइट हाल्नुहुन्छ अहिले, केजी दिदीलाई पनि सोध्नु। अनि तपाईँले एसबिओ फिल्ममा के अरे कम सुन्ने युवतीको भूमिका हो?
कम सुन्ने पनि हुनसक्छ, ध्यान कम दिने हो कि अब आफूलाई खुसी आफ्नो खुसी अनुसार बाँच्ने खालको मान्छे छ कि, उसलाई सुन्न मन लाग्यो ध्यान दिन मन लाग्यो सुन्ने कि त नसुने जस्तो गर्ने कि अलिकति कम सुने जस्तो पनि उसको जे पनि हुनसक्छ। त्यो अहिले खुला सुन्नु छैन त्यो कानमा मसिन लाउनु के सुन्ने मात्रै बोल्ने हो र सबैतिर बोल्नु परेको छ। वैशाख 14 गते फिल्म आउँदैछ, हलमा गएर हेर्नु भन्नु परेको छ। फिल्म रिलिज हुने लाग्दा ट्रेलरहरू आइसक्दा गीतहरू आइसक्दा कस्तो अनुभव भएको छ मैले सोध्छु बरु, तिमी जान्दैनौ। एकदम राम्रै भइरहेछ त, म भन्दा तपाईँहरूलाई ऊ होला राम्रो ऊ गर्नु पऱ्यो, तपाईँहरूले राम्रो ऊ गर्नु पऱ्यो, नजिकको तपाईँहरूको मन पराउनु पऱ्यो, तपाईँको नातेदार आसपास सबै सपरिवार लिएर जानु होला 14 गते। कसरी बाँच्नु भयो त फेरि मरि मरि हाँस्नु भनेर यसो गरौँ, तपाईँहरूसँग म एउटा सेल्फी खिच्छु होइन, कति रुपियाँ दिनुहुन्छ? सेल्फी खिचेको पैसा लाग्छ कि? हजुर तपाईँको म पोस्टर टालेको तपाईँ सेयर माग्ने त यहाँ त पोस्टर त टाँस्नै पर्छ हेर्नु, सबै हिट हिट फिल्मको यहीँ पोस्टर टाँसे हो, पहिला छक्का पन्जाको टाँसे हो, जात्राको टाँसे हो होइन, प्रियङ्का नानीले यहीँ छ के त्यो झोले फिल्म यहीँ ल्याएर हाल्नु भएको, कस्तो कुरो गर्नुहुन्छ? अनि ल यसो गरौँ, अब अन्त्यमा चाहिँ अब कोलपुर एक्सप्रेस टिकट सिकट पाउँदैन, हल नपाउँछ गरम भएको हो। अब यसो गरौँ ल, त्यसो भयो ठक्क कोलपुर एक्सप्रेसको बारेमा एक दुई शब्द तपाईँको मुखार वृन्दबाट जाओस् ल। एक दुई शब्द रे कोलपुर एक्सप्रेस सके दुई शब्द ल हेर्नु, यति मात्रै ल हेर्नु ल, सकिएको वैशाख 14 गते ल, यति मैले मेरो त जान्नु भएन के, कोलपुर एक्सप्रेसको बारेमा भन्दिनँ भन्नु न अनि भन्नुहुन्छ नि त लामो, कोलपुर एक्सप्रेसको बारेमा भन्दिनँ ल, तपाईँ त मलाई हेरेर क्वेसन सोध्नु बिर्सिनु भयो जस्तो ल, मेरो कुर्सी भाँच्छन् होला बङ्गा राजा घुमेको घुमेको त कुर्सी बसेर फेरि एक त यो म्युजिक पनि बताउनु पर्यो क्या, रु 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 भालाले होइन, तपाईँको आफ्नो दिमागमा भालेन बजिरहन्छ नि त्यो त ल, तपाईँको पालाको होला रु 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 अहिले धेरै अगाडि बढिसक्यो जमाना, अहिले के कस्तो हुन्छ, अरे ढिन्चक लाला हुन्छ सकि त गयो त सिधै डाइरेक्ट ढिन्चक लाला, यस्तो गर्नु न कोलपुर एक्सप्रेस किन हेर्ने तपाईँले भनिदिनु पर्यो, हाम्रो आम वरिपरि सुनेर बसिरहेको छ नि त मान्छेहरू सुनाउनु पर्यो, तपाईँले पनि कुरा पुऱ्याइदिनु होइन, कोलपुर एक्सप्रेस चाहिँ म चाहिँ जहिले पनि के भन्छु भने हेर्नै पर्छ भन्ने चाहिँ छैन, त्यो जबरजस्ती नियम कानुन कसैलाई पनि लाग्दैन होइन, कुनै पनि चलचित्र हेर्ने पछिल्लो चरणमा नयाँ स्टाइल हो यो भन्ने होइन, म त जहिले पहिलादेखि यही भन्थेँ, म त जसरी म सबै चलचित्र हेर्दिनँ नि त्यसरी सबैजनाको पनि आफ्नो स्वयं अधिकार कुरा हो होइन, मैले लास्ट टाइम तिमीसँग हेरेँ आफ्नो चलचित्र बाहेक तिमीसँग हेरेको होइन, र म चाहिँ के भन्छु भने तपाईँलाई कोलपुर एक्सप्रेसको तपाईँले अब यत्रो हाम्रो इन्टरभ्यू सुन्नुभयो आज टिभीमा गीत देखिरहनु भएको छ सिओडब्ल्यू काओ अनि हाम्रो ट्रेलर आइसक्यो पोस्टर आइसक्यो, अब तपाईँलाई यसमध्ये कुनै पनि चिज मनपर्छ जसले गर्दा तपाईँको ध्यान परेको छ यो चलचित्रमा, तपाईँलाई कलाकारहरू मनपर्छ अनि यो ए के चाहिँ रहेछ त यो फिल्म भनेर हेर्न मन छ भने चाहिँ पक्कै पनि आउनुहोस् हलमा, वैशाख 14 हामी अल नेपाल रिलिज हुँदैछौँ र यो मेसेज चाहिँ हाम्रो अमेरिका बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि हामी अमेरिकामा पनि त्यही दिन रिलिज हुँदैछौँ वैशाख 14 तर एकचोटि हलमा आइसक्नु भयो भने चाहिँ पक्कै पनि एकदम इन्जोय गर्नुहुन्छ, एउटा एउटा फ्याक्टर यो भयो है। अब अर्को साइडबाट हेर्ने हो भने चाहिँ यो फिल्म चाहिँ म के भन्छु भने स्पेसली हाम्रो सम्पूर्ण महिलाहरूले लिटल गर्ल्स अनि यङ वुमेन लेडिजहरूले चाहिँ हामीलाई सपोर्ट गर्नलाई पनि हेरिदिनुहोस् किनभने तिनवटा लिडिङ क्यारेक्टर्समा चाहिँ तपाईँले हामी फिमेल्सलाई देख्नुहुन्छ होइन, केकेजीलाई रिचाजीलाई र मलाई देख्नुहुन्छ र फर्स्ट टाइम केकेजीले प्रड्युस गरेको चलचित्र पनि हो, सो एउटा एज अ वुमन उहाँ प्रडक्सनमा लाग्नु निर्मात्री हुनुभएको छ, सो हामी सबैले सक्दैनौँ भने पनि एटलिस्ट वुमेनले चाहिँ
यो फिल्मलाई चाहिँ पक्कै पनि सपोर्ट गरिदिनु, हलमा आइदिनुहोस्। किनभने यस्तो हुन्छ कि हामीले वुमेनलाई टार्गेट गर्दाखेरि चाहिँ प्राय जस्तो केटीहरूले अब आफ्नो बोयफ्रेन्डहरू लिएर आइहाल्छ, वाइफहरूले आफ्नो हस्बेन्ड बच्चा बच्ची लिएर आइहाल्छ। सो एक एउटा तिरबाट दुइटा निशाना हाने जस्तो आइडिया आइडिया बुकेरे बुढीले भनेपछि नमान्ने को छ र भनेर आखिर सबैजना एसपी नै हो। यो श्रीमतीको सासु पीडित खत्रै हुन्छ नि त, फेरि उताबाट नि दबाब आउँछ नि त, जानु पर्दैन लिएर के राखेर भनेर त्यो दबाब आउँछ। ल भनेपछि यस्तो खत्रै तपाईँहरूको भने चाहिँ निर्मातृजीले त नभन्नु भने पनि भनिहाल्नुहुन्छ नि, होइन त्यो त भन्नु पऱ्यो नि त आफ्नै सिनेमा है। प्रियङ्काजीले भनेको कुरामा एकदमै सहमत छु म, होइन ऐजन ऐजन नै हो त्यो सबै। त्यसबाहेक मैले अलिकति थप्नुपर्ने कुरा भनेको चाहिँ सबैजना अब एउटा काम गरौँ, यही क्षेत्रलाई चाहिँ योगदान दिउँ भन्ने हिसाबले, यसमै निरन्तर काम गरिराखौँ भन्ने हिसाबले लागि परेको सबैजना चाहिँ आई थिङ्क सबै मन राम्रो भएको मान्छेहरू पनि को यसमा चाहिँ सहभागिता छ यो चलचित्रमा। र कस्तो हुन्छ भने जो प्यासनेट छ उहाँबाट निस्केको आउटपुट चाहिँ पक्कै पनि राम्रो नै हुन्छ। त्यस कारण पनि चलचित्र एकचोटि गएर हेर्नुभयो भने मनोरञ्जन जुन चिजको लागि हामी साँच्चीकै चलचित्र मन्दिर जान्छौँ होइन, मनोरञ्जनको लागि हो नि त्यो चिज चाहिँ यो फिल्मले ग्यारेन्टी नै गर्छ। देवीहरू पनि हुनुहुन्छ त्यहाँ होइन र हँसाउनुहुन्छ। सो आई थिङ्क इन्जोय गर्नलाई गएर हेर्ने हो, लक्ष्मी लिएर देवीहरू हेर्न जानु पर्यो। लामखुट्टे लामखुट्टे पनि खुवाउनु भयो होला नि त सुटिङ टाइममा होइन, लामखुट्टे लामखुट्टेको टोकाईहरू कतिको खुवाउनु भयो त्यहाँ? त्यतिखेर त चिसो थियो नि त। अब उतातिर हाम्रो निर्मात्र भद्र दाई नाम पनि भद्र मान्छे, कस्तो खालको मान्छे बिचमा अलिअलि चिप्लिनु स्वाभाविकै हो नि त, नि के चिप्ल्यो भन्दै पनि त्यसैलाई ठुलो इस्यु बनाउनु पर्छ। त्यही त निर्माताज्यूले अब केही भनिदिनु चाहनुहुन्छ प्लिज? मैले अब 14 गते जानु होला अडियो रेडियो अडियो टिम पुरै हजुर सम्पूर्ण अनि सबै साथीहरूलाई रेडियो त्यही भएर म त अगाडि वैशाख 14 गते तपाईँ एकदम दौडेर जानु होला एक्सप्रेसमा हजुर त्यही अनुरोध गर्छु तपाईँहरूलाई। हेर्नु भद्र त यस्तो साह्रै भद्र ल अनि बैशाख 14 पोस्टर टाँस्छु म, दिदीहरू गएपछि टाँस्ने हो सम्झाइरहेको छु त्यहाँ। मैले पोस्टर पनि टाँस्ने अनि उहाँको मन राख्ने एउटा सेरको पोस्टर ल्याइदिन्छु क्या भोलि म, आफ्रिकन सेरको हुन्छ जङ्गल होइन जङ्गलमा लगाएर उता छोड्दा नि भइगयो ल्याइदिउँ होइन, दिलमा घन्टी टिङ बज्दो रहेछ नि त सब्सक्राइब गरे पछाडि त्यस्तै हो। यसो गरौँ ल बैशाख 14 गते सबैजना लिएर आउँछु, मेरो परिवार सबै आउनु, त्यसपछि प्रियङ्का नानीले पनि तपाईँको परिवार सबै लिएर आउनु, अनि ती छिनाखाना गरौँ ल कुरा। कसको तपाईँको छोरासँग हो? होइन कस्तो खालको अब हिजो आज बा पनि भनिन्छ पनि भनिन्छ ल यसो गरौँ सबैलाई शुभकामना तपाईँहरूलाई ल एकदम 14 गते शुभकामना, म त गाउँको सब मान्छे लिएर आउँछु नि त। तपाईँहरूको फिल्म सुपर डुपर उपर हिट होस् शुभकामना। जिया चौतारी फर्सी नेटवर्क हेर्नकै लागि।